हे सपनी मसने छुनुर तिजको दिन रहेछ र भेटोन हे तिजको दिन रहेछ र भेटोन हे तिजको दिन रहेछ र भेटोन तिजको दिन रहेछ र भेटोन हे तिजको दिन रहेछ र भेटोन तिजको दिन रहेछ र भेटोन हे तिजको दिन रहेछ र भेटोन लहै लहै सुन्दै नेते हैया दिदी हैया चप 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 अहे संजोगले शैली हे दाङतिर आइया हे माया गर्ने सोचिने छैया हे माया गर्ने सोचिने छैया हे माया गर्ने छोराकी छैया माया गर्ने छोराकी छैया हे माया गर्ने छोराकी छैया हे माया गर्ने छोराकी छैया माया गर्ने छोराकी छैया लहै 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 पछाडि बस्नुहुनेले ताली बजाएर नाम आयो सबैजनाले ताली बजाए पनि भगवानकै सेवा हो नाचे झनै भगवानको सेवा हो मरिजाने शैली दुई दिने छु बाँचेपछि फेरि नि भेटौँला हे बाँचेपछि फेरि नि भेटौँला बाँचेपछि फेरि नि भेटौँला हे बाँचेपछि फेरि नि भेटौँला हे बाँचेपछि फेरि नि भेटौँला बाँचेपछि फेरि नि भेटौँला हे बाँचेपछि फेरि नि भेटौँला लहै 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 अपने कई मालय बेटे मेरी जीती जय मरने बेला कोई ना कोई सत्या